नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओमप्रकाश गुप्ताको तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपिटिभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। युवकमाथि घोराहीमा खुकुरी प्रहार, होटलमा बास बसेका युवक मृत फेला। आन्दोलित डाक्टरको राजीनामा स्वीकृतपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान डाक्टर विहीन, पार्टीको नेतृत्व युवाले गर्नुपर्ने युवा नेता अनुरागको भनाई। र राज्यले मनोरञ्जन करको मापदण्ड तोकेर लागू गर्नुपर्ने भालुबाङमा आयोजित एक कार्यक्रमका वक्ताहरूको भनाई। तत्काल सरकार छाडी राजपसँग एकता गर्न उपेन्द्र यादवमाथि दबाव। अब खबर विस्तारमा। खुकुरी प्रहार गरी घाइते बनाएको आरोपमा प्रहरले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा घोराही 15 बस्ने 23 वर्षे महेश हमाल र 22 वर्षे राजु चौधरी रहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूले सोही ओडाका 18 वर्षे त्रिशक्ति बतौलालाई हिजो साँझ 7:30 बजेतिर खुकुरी प्रहार गरी घाइते बनाएको प्रहरीले बताएको छ। घाइते बतौलालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले खुकुरी सहित दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दाङको घोराहीमा एक होटलमा बास बसेका 6 जना युवा मध्ये 1 जना युवा मृत अवस्थामा फेला परेका छन्। जिल्लाको बङ्गलाचोली गाउँपालिका 8 रानीबास निवासी 23 वर्षे लालु घरती आइतबार बिहान मृत अवस्थामा फेला परेका छन्। उनी साथीहरूको साथमा शनिबार राति 9:30 बजेतिर होटलमा बास बस्न आएका थिए। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराही महानगरपालिका 15 ट्राफिक चोक स्थित शङ्कर होटलमा घरती मृत फेला परेका हुन्। भारतको महाराष्ट्रबाट रोजगारी गरी फर्किँदै गरेका घरती सहित 6 जना शनिबार होटलमा बास बस्न आएका थिए। अन्य 4 जना छुट्टै कोठामा सुतेको र घरतीसँग अर्का एक व्यक्ति पनि सँगै सुतेको प्रहरीले बताएको छ। बिहान 5:30 बजेतिर घरती मृत अवस्थामा फेला परेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बर्दियामा फेरि पाटे बाघको आक्रमणबाट आइतबार बिहान 1 जनाको ज्यान गएको छ। ठाकुर बाबा नगरपालिका 1 भोरीगाउँ बजारको खानेपानी ट्याङ्की नजिक 70 वर्षे वृद्ध पहिरिया थारूको पाटे बाघको आक्रमणबाट ज्यान गएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। आइतबार बिहान 7 बजेतिर करेसाबारीमा बङ्गुरलाई चारो राख्न गएका बेला बाघले आक्रमण गरी घिसारेर लैजाँदै गर्दा छिमेकी महिलाहरूले हो हल्ला गरेपछि छाडेर गएको स्थानीय देवीराम दैत्य जानकारी दिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज भित्रबाट आएको पाटे बाघको आक्रमणबाट वृद्ध थारूको घटनास्थलमै ज्यान गएको प्रहरले जानकारी दिएको छ। घटनास्थल नजिक रहेको एउटा घरको बरन्डामा बिहान 4 बजेतिर बाघ देखेको समेत स्थानीयले बताएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 23 वटा डाक्टरहरूलाई सेवाबाट निकालेको छ। गत बिहिबार बेलुका सामूहिक राजीनामा दिएका डाक्टरहरूले आइतबार बिहान 24 घन्टे अल्टिमेटम दिँदै राजीनामा स्वीकृत गर्न या काममा फर्किने वातावरण बनाउन ज्ञापन पत्र बुझाएका थिए। तर प्रतिष्ठानले राजीनामा दिएका 23 जना चिकित्सकहरूको राजीनामा स्वीकृत गरेको छ। प्रतिष्ठानका लागि सरकारी डाक्टरहरूलाई मन्त्रालयले व्यवस्थापन गर्ने गरी फिर्ता पठाएको छ भने प्रतिष्ठान आफैले नियुक्त गरेका डाक्टरहरूको करार सम्झौता भङ्ग गरेको छ। प्रतिष्ठानको उपकुलपतिको रवैयाबाट जिल्लादेखि केन्द्रसम्मको स्वास्थ्य क्षेत्रमा तरङ्ग मचिएको अवस्थामा अब डाक्टर आउने र टिप्ने सम्भावना कम भएकोले जनताले उच्च आशा राखेको प्रतिष्ठान स्वास्थ्य चौकीमा रूपान्तरण हुन पुगेको छ। यससँगै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरहरूको संख्या शून्यमा पुगेको छ। अस्पतालमा आइतबार उपकुलपति आफैले बिरामी जाँचेकी छिन् भने
निर्देशक सागर पन्थी र डेन बसन्त लामिछाने मात्र प्रतिष्ठानमा छन्। अब दैनिक सयौं बिरामी आउने प्रतिष्ठानमा अब कसले बिरामी जाँच गर्ने भन्ने अन्यलता आएको छ। उपकुलपति डाक्टर संगीता भण्डारीको दमन सहन नसकेर प्रतिष्ठानमा कार्यरत डाक्टरहरूले राजीनामा दिएका थिए। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय खुमबहादुर खड्काका छोरा अनुराग खड्काले पार्टीको नेतृत्व युवाहरूले गर्नुपर्ने बताएका छन्। अनि अब किन आएको भन्दाखेरि दाईले भन्नुभयो, अब उहाँले धेरै भार बोक्न सक्नुहुन्न, त्यो भार चाहिँ हामीले बोक्ने बेला आएको छ। त्यो भार जति भारी होस् हामी जस्तो युवाले अबदेखि चाहिँ बोक्नुपर्नेछ। अब चाहिँ नेपाली काङ्ग्रेसलाई पहिलाका जुन नेताहरू थियो उहाँ त गरिरहनु भएको छ, तर त्योभन्दा धेरै प्रयास चाहिँ अब चाहिँ हामीले गर्नुपर्नेछ। जुन हाम्रो जेनेरेसन छ, हाम्रो दम छ, हाम्रो जोस छ, हाम्रो जाँगर छ, त्यो जोस र जाँगरलाई आफ्नो पार्टी बलियो कसरी बनाउने, कुन तरिकाले बनाउने, हामी त्यो बाटोमा लाग्नुपर्नेछ। तुलसीपुरमा युवाहरूसँग भेटघाट गर्दै अनुरागले पार्टीको नेतृत्व युवाहरूले गरे मात्रै मुलुकले निकास पाउने बताएका छन्। उनले बुवा खुमबहादुर खड्काले देखेका सपना पूरा गर्न आफू राजनीतिमा सक्रिय भएको बताएका छन्। बुवा खुमबहादुरको निधन भएपछि दाङमा त्यस्तो नेताको अभाव रहेको भन्दै त्यो ठाउँ आफूले लिने बताएका छन्। त्यसका लागि युवाहरूको सहयोग आवश्यक पर्ने उनको भनाइ रहेको छ। त्यस अवसरमा नेपाल तरुण दल दाङका अध्यक्ष टीका घरती, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का सदस्य अजय बुढाथोकी, तुलसीपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष ललित जङ्ग शाह, तरुण दल दाङ क्षेत्र नम्बर 1 का सभापति किरण पौडेल लगायतले मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सहजीकरण काङ्ग्रेसका युवा नेता अरुण लहरेले गरेका थिए। बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा रहेको निजी फार्मेसीलाई हटाएर अस्पतालले आफ्नै फार्मेसी विस्तार गरेको छ। तीनवटा सटरमा सञ्चालित अस्पतालको फार्मेसीमा चिकित्सकले सिफारिस गरे जति सबै औषधि भने पाइँदैन। सरकारी फार्मेसीमा औषधि नभएपछि बिरामी निजीमा जाने गरेका छन्। अस्पतालले निजी फार्मेसीसँगको मिलेमतोमा आवश्यक औषधि नराखेको बताइएको छ। देखाउनका लागि फार्मेसी राखेर औषधि भने नजिकै बिक्री गराउने गरिएको छ। चौतर्फी विरोधपछि अस्पतालले कोठामा रहेको फार्मेसी विस्तार गरेको थियो, तर यो पनि प्रभावकारी हुन सकेको छैन। सरकारी फार्मेसीमा औषधिमा छुट दिएको छ। मनोरञ्जन बाफतको करको मापदण्ड तोकेर सरकारले नै लागू गरिदिए आफूहरूलाई सहज हुने आइतबार भालुबाङमा आयोजित एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय दिल्ली बजार काठमाडौँ तथा संगीत रोयल्टी संकलन समाज नेपालको संयुक्त आयोजनामा देउपुरीको भालुबाङ नजिकै सिद्धगङ्गा 8-7 मारा स्थित होटल इभरल्यान्डको सभाहालमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने सहभागीहरूले सो कुरा बताएका हुन्। उनीहरूले गीत संगीत जस्तो बौद्धिक विधाका सर्जकहरूलाई राज्यले संरक्षण दिनुपर्ने, अन्यथा यस्ता बौद्धिक सम्पत्तिहरू पलायन तथा निष्क्रिय हुने खतरा भएको भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। सार्वजनिक सवारीका साधनहरूमा प्रयोग गरिने गीत संगीत लगायतका विभिन्न कार्यक्रममा बजाइने गीत र संगीतमा पनि कर लगाउन सकेमा त्यसै करबाट त्यस क्षेत्रमा साधना गर्ने सर्जकहरू आत्मनिर्भर हुने कुरामा सहभागीहरूले जोड दिएका थिए। समाजका अध्यक्ष महेश खड्काको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधिहरू, होटल व्यवसाय उद्योग वाणिज्य सङ्घ, सुरक्षा निकाय, जनप्रतिनिधि तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन कोषाध्यक्ष शशि शर्मा मजगैयाले गरेका थिए। तीजलाई खर्चिलो र तडक भडक बनाएर महँगा गहना र लुगामा होडबाजी नगर्न गढवामा आयोजित तीज विशेष कार्यक्रममा प्रदेश नम्बर 5 की सांसद सरस्वती गौतमले आह्वान गरेकी छिन्। देउखुरीको गढवामा गढवा गाउँपालिका र त्यहाँ स्थित दर्जन बढी सरकारी गैर सरकारी संघ संस्थाहरूको
संयुक्त आयोजना भएको तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सांसद गौतमले यस्तो बताएकी हुन्। वर्तमान सरकारले महिलाहरूलाई प्रशस्तै अधिकार दिएको भन्दै अधिकारको सदुपयोग गर्ने क्षमता राख्नुपर्ने बताएकी छिन्। राप्ती गाउँपालिकाको आयोजनामा गाउँपालिका स्तरीय तीज गीत प्रतियोगिता मसुरियामा सम्पन्न भएको छ। राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको अध्यक्षता तथा संघीय सांसद पार्वती डीसी चौधरीको प्रमुख आतिथ्यतामा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा सक्रिय महिला समूह वडा नम्बर 2 प्रथम स्थान, शान्ति नमुना बाल क्लबले द्वितीय स्थान, हिमाल महिला विकास समूहले तृतीय स्थान, देवी महिला समूहले चौथो स्थान, सूर्य ज्योति क्लबले पाँचौं स्थान, लालीगुराँस महिला विकास समितिले छैठौं स्थान र आदर्श दृष्टिविहीन समूहले सातौं स्थान प्राप्त गरेका छन्। सो अवसरमा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, पूर्व सांसद सुशीला चौधरी, प्रवक्ता विद्याशरण चौधरी, किरण भण्डारी, हरि भूषाल, शान्तराज शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रम प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माको सञ्चालन तथा महिला विकास शाखा जीवन कुमारी जीसीको स्वागतमा भएको थियो। र सरकारसँग दुई बुधे सहमति गरेर 1.5 वर्ष अघि सरकारमा पुगेको तत्कालीन संघीय समाजवादी फोरम नेपाल, अहिलेको समाजवादी पार्टी यति बेला सरकार छाड्नुपर्ने आन्तरिक दबावमा रहेको छ। साथै राजपासँग चाँडो एकता टुङ्ग्याउनु पर्ने दबाव दोस्रो पटक पार्टीमा दबाव परेको छ। संविधान संशोधनकै लागि सरकारमा गएको बताएका अध्यक्ष यादवले 3 असोज 2075 संविधान दिवसका दिन पार्टीको प्रदेश 2 समितिलाई संविधान विरुद्ध कार्यक्रम गर्न दिएका थिएनन्। यद्यपि अहिले सरकारले संविधान संशोधन गर्न नचाहेको बताउँदै उप प्रधानमन्त्री यादव स्वयंले असन्तुष्टि पोख्न थालेका छन्। यही बेला संविधान दिवस फेरि आउन लागेको छ। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। युवकमाथि घोडाहीमा कुकुरी प्रहार, होटलमा बास बसेका युवक मृत फेला। आन्दोलित डाक्टरको राजीनामा स्वीकृतपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान डाक्टर विहीन, पार्टीको नेतृत्व युवाले गर्नुपर्ने युवा नेता अनुरागको भनाई। र राज्यले मनोरञ्जन करको मापदण्ड तोकेर लागू गर्नुपर्ने भालुबाङमा आयोजित एक कार्यक्रमका वक्ताहरूको भनाई, तत्काल सरकार छाडी राजपसँग एकता गर्न उपेन्द्र यादवमाथि दबाव। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।